पेरिस पारा ओलम्पिक 2024 नेपाललाई पहिलो पदक दिलाउने नेपाली खेलाडी पलेसा गोवर्धनले आफ्नो र नेपालीको नाम उच्च बनाउन पाएकोमा खुशी व्यक्त गरेकी छन्। पदक जितेर बुधबार स्वदेश फर्केपछि रातभरि नसुतिकन मेहनत गरेकै कारण आज यस सफलता हासिल गर्न सफल भएको उनले बताएकी हुन्। सबैले अपेक्षा राखेको पदक आफूले मेहनतका साथ नेपालका लागि ल्याउन सफल भएको उपाधि विजेता गोवर्धनको भनाइ थियो। अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। नाउ वी क्यान प्राउडली से नेपाल, हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड आइ एम प्राउड। मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो नेपालले ल्याउन सक्दैन हो कि भनेर, आई बिलिभ सबै यङ जेनेरेसन, यङ ताइक्वान्डो प्लेयर्स र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक इट्स पोसिबल। सन् 2016 नै पलेसालाई प्रशिक्षण दिँदै आएका पलेसाको मुख्य प्रशिक्षक कविराज नेगीले पलेसाको सफलताले आफूलाई खुशी प्राप्त भएको प्रतिक्रिया दिएका छन्। त्यो 11 पदकमा सबैभन्दा ठुलो पदक भने पलेसाले दिएको छ। पलेसाले मात्रै अहिले 4 पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलेसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु। पदक जितेर स्वदेश फर्किए लगतै पलेसालाई नगर परिक्रमा सहित सम्मान गरिएको थियो। स्वागतपछि आयोजित कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले पलेसाले नेपालको नाम इतिहासमा लेखाएको भन्दै योगदानको कदर राज्यले गर्ने प्रतिबद्धता जनाए। राष्ट्रको गौरवको इतिहास कायम गर्नलाई सबभन्दा ध्यान दिनुपर्ने खेलाडीलाई, त्यसपछि परीक्षकहरूलाई, त्यसपछि सङ्घलाई, अनि मात्रै हाम्रो काम केही हुन सक्छ। हामी एकजुट भएर, एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले। नेपाली खेलकुद अब खेलकुद विज्ञानसँग विभाज्य र अन्तर्राष्ट्रिय रूपमा यसलाई जोड्दै लगेर राष्ट्रिय टिमको तयारीलाई एउटा कम्प्लिट प्रिपेरेसनको प्याकेजमा लगेर अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ओलम्पिकहरूमा ठुला उपलब्धिहरू हासिल गर्नका निम्ति तयारी हो। पलेसा, यु ओपन द एकाउन्ट, तिमीले एकाउन्ट खोल्यो, त्यो एकाउन्टमा अब धेरै जम्मा गर्नेछ, थप्दै जानुछ। बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवास बोलाएर पलेसालाई सम्मान गरेका छन्। प्रधानमन्त्री केपी ओलीले पनि बालुवाटारमा भेट गर्दै उनले पाउने 65 लाखको पुरस्कारमा कर नकाट्ने प्रतिबद्धता जनाएका छन्। स्वदेश फर्केपछि पलेसालाई 5 लाख र उनका प्रशिक्षक कविराज नेगी लामालाई 3 लाख रुपियाँ सहित महानगरले सम्मान गरेको हो। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले पनि पलेसालाई 10 लाख र अन्य सहभागी पारा खेलाडी तथा प्रशिक्षकलाई थप 10 लाख रुपियाँ पुरस्कार सहित सम्मान गर्ने घोषणा गरेको छ। एनसेलले गत वर्षदेखि एनपिसीसँग नेपाली पारा खेलाडीको तालिम र विकासमा सहयोग गर्दै आएको छ। काठमाडौँको बाग बजारमा सन् 2003 जन्मेकी पलेसाको जन्मजात नै बायाँ हातको नाडी भन्दा तल्लो भागको विकास भएको थिएन।